मान्छेहरू चाहिँ सब कुरेछ हिउँले आज हिउँले यहाँ माथिबाट हिउँ आएर डल्लै चुप कुरिरहेको छ मान्छेहरू यहाँ निकाल्दैछ उसको होइन थोरै हात पाउँ यसो जुत्ता निकाल उसको जुत्ता निकाल के होइन यसो यसो गर उसको मान्छेहरू चाहिँ सब कुरेछ हिउँले आज हिउँले यहाँ माथिबाट हिउँ आएर डल्लै चुप कुरिरहेछ मान्छेहरू यहाँ निकाल्दैछ